Good morning, good evening, good afternoon, in whichever time you're watching this. Welcome to SSC Sikkim Static and Current, your one place for everything about Sikkim. In this video, we are going to discuss the current affairs of Sikkim for the first week of December, that is from 1st of December 2021 till 7th of December 2021. Before moving towards the session, let us start this session with a small prayer such that a positivity prevails during this entire session. So we begin the prayer. O Holy Spirit, we pray for you to be with us everywhere, guiding each step in our learning, putting your righteousness in our hearts and your words on our lips to lead us to the virtuous path of divine purpose. With this, let us begin the session. So, सधैँ जसरी नै हाम्रो जुन न्युज छ दुईटा क्याटेगोरीमा डिभाइडेड छ. क्याटेगोरी 1 भेरी इम्पोर्टेन्ट, क्याटेगोरी 2 मोडरेटली जुन क्याटेगोरी 1 न्युज छ त्यो हामी यो सेसनमा डिस्कस गर्नेछौँ. क्याटेगोरी 2 न्युज तपाईँले पिडिएफमा पाउनुहुनेछ. यो विकदेखि चाहिँ हामीले एउटा नयाँ कुरा इन्ट्रोड्युस गरेको छौँ एसएससी सिक्किममा. त्यो के हो भन्दाखेरि चाहिँ न्युज अफ द विक, द्याट इज हप्ताभरिमा जुन एउटा इम्पोर्टेन्ट न्युज छ त्यसलाई हामी अलिकति विस्तृत रूपमा यहाँनिर डिस्कस गर्नेछौँ. ओके, सो यो विकको न्युज अफ द विक के छ भन्दाखेरि चाहिँ एउटा बटरफ्लाईको नयाँ स्पिसिज डिस्कभर गरिएको छ सिक्किमको जङ्गुमा. ओके, सो डिस्कभरर को हुनुहुन्छ भन्दाखेरि चाहिँ सोनाम वाङचुक लेप्चा. Okay, Sonam Wangchuk Lepcha, who hails from Zongu in North Sikkim, started watching butterflies and taking pictures of them. He was not taken very seriously by the people around him, but now his hobby has led to the discovery of a new butterfly species whose closest relatives are in southeastern China, close to Hong Kong. So Sonam Wangchuk Lepcha जो हुनुहुन्छ जङ्गुदेखि उहाँले बटरफ्लाइजपट्टिको उहाँको एउटा अलग्गै चासो थियो. ओके, एकदमै बटरफ्लाइजको उहाँले धेरै पिक्चर्सहरू लिइबस्नुहुने ओके एउटा उत्सुकता थियो पुतलीहरूपट्टि, तर उहाँलाई कसैले सिरियसली लिएको थिएन. बट नाउ हिज हबी हेज लेड टु द डिस्कभरी अफ अ न्यू बटरफ्लाई स्पिसिज. उहाँको यही उत्सुकताको कारणले गर्दा नै एउटा नयाँ बटरफ्लाईको स्पिसिज डिस्कभर गर्न सकिएको छ. अन्त त्यो बटरफ्लाई स्पिसिजको नाम इम्पोर्टेन्ट हुन्छ. त्यो नाम चाहिँ के हो भन्दाखेरि चाहिँ चकलेट बर्डर्ड फ्लिटर. आई रिपिट, चकलेट बर्डर्ड फ्लिटर भन्ने एउटा नयाँ बटरफ्लाई स्पिसिज चाहिँ सोनाम वाङचुक लेप्चाद्वारा डिस्कभर गरिएको छ सिक्किमको जङ्गुमा. ओके, सो दिस इज द थिङ. यो कुरा इम्पोर्टेन्ट छ. अन्त अर्को कुरा के इम्पोर्टेन्ट छ भन्दाखेरि यो चकलेट बर्डर फ्लिटर, द न्यू स्पिसिज अफ द बटरफ्लाई नाउ नेम्ड एज चकलेट बर्डर्ड फ्लिटर also carried the scientific name Zographatus zonguensis. सुन्नुहोस् फेरि, Zographatus zonguensis. यो पक्का पनि कहाँबाट यो नामकरण गरिएको भन्दाखेरि चाहिँ जङ्गुबाट. ओके, जङ्गु विच इज अ प्लेस इन नर्थ सिक्किम. ओके, सो यही जङ्गु जुन जग्गा छ जङ्गुबाट नै यो जुन पुतलीलाई यो जुन बटरफ्लाईलाई साइन्टिफिक नेम दिएको छ, द्याट इज जोग्राफेटस जङ्गुएन्सिस. जङ्गुएन्सिस कहाँबाट आयो? जङ्गुबाट आयो. ओके, र यसको कमन नाम चाहिँ के हो भन्दाखेरि चाहिँ चकलेट बर्डेड फ्लिटर. ओके, र डिस्कभरर को हुनुहुन्छ? सोनाम वाङचुक लेप्चा एन्ड ही हेल्स फ्रम जङ्गु नर्थ सिक्किम. ओके, सो यो जो एन्टायर आर्टिकल छ द हिन्दूको आर्टिकल हो, तपाईँले यो पिडिएफमा पाइहाल्नुहुन्छ. ओके, सो यु क्यान रिड इट फ्रम द पिडिएफ. सो दिस वाज द न्युज अफ द विक. ओके, you can download the PDF of this session by clicking the PDF by link given in the description box जुन तपाईलाई 30 रुपीस मात्रै पर्नेछ. and if by chance you watching the premiere of this video त्यसो भए त तपाईले PDF फ्री नै पाउनुहुन्छ. just write I want PDF in the comment box. okay, I want PDF भनेर कमेन्ट बक्समा लेख्नुहोस्. अन्त एउटा डिस्क्रिप्सन बक्समा WhatsApp नम्बर दिएको छ, त्यसमा हेलो लेखेर सेन्ड गर्नुहोस्. you will be getting a free PDF within 1 hour. okay, so with this let us proceed. हाम्रो अब हामी क्याटेगोरी 1 न्युज डिस्कस गर्नेवाला छौँ, जसको हाम्रो प्राइमरी सोर्सेस छ सिक्किम एक्सप्रेस अनि सिक्किम समिट टाइम्स. ओके, सिक्किम एक्सप्रेस एन्ड समिट टाइम्स. सो हाम्रो क्याटेगोरी 1 न्युज which we will be discussing in this session, we have 11 news. So let us go to first news. Sikkim Global Film Festival to promote state as a film making destination. तपाईलाई अच्छा जुन सिक्किम छ, सिक्किमलाई इन्डियाज मोस्ट फिल्म फ्रेन्डली अवार्डले सम्मानित गरिएको छ. द्याट इज जुन फिल्म सुटिङको लागि चाहिँ इन्डियाभरिमा सबभन्दा बेस्ट स्टेट चाहिँ कसलाई छानिएको छ? सिक्किमलाई छानिएको छ. ओके, यो अवार्ड सिक्किमले अलरेडी पाइसकेको छ. अन्त डिसेम्बर 10 देखि लिएर डिसेम्बर 14 सम्ममा चाहिँ सिक्किममा एउटा ग्लोबल फिल्म फेस्टिभल हुन आँट्दै थियो. ओके, बट ड्यू टु दिस प्रिभेलिङ थर्ड वेभ अफ कोभिड, यो थर्ड वेभ अफ कोभिडको डरले गर्दाखेरि चाहिँ यो जुन फेस्टिभल छ फिल्म फेस्टिभल यसलाई पोस्टपोन गरिँदैछ. यो डिसेम्बर 1 को न्युज हो. अहिले हामी डिसेम्बर यो भिडियो अपलोड हुँदा आज 10 तारिक भइसकेको छ. सो यो पोस्टपोन भएको न्युज आएको छ. यहाँ तपाईँले देख्नु भएको छैन पोस्टपोन भएको. सो
यति तपाईले याद राख्नुहोस्। ओके, यो न्युज यहाँ राख्नुको कारण के थियो? सिक्किमले फिल्म फ्रेन्डली अवार्ड पाएको छ, त्यो एउटा कुरा डिस्कस गर्न छौँ। अन्त अर्को जुन इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ जो एलएन शर्मा हुनुहुन्छ, लोकनाथ शर्मा, उहाँलाई प्रायले एग्रिकल्चर मिनिस्टर भनेर मात्रै चिन्नुहुन्छ, तर उहाँ आइपिआर मिनिस्टर पनि हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो जुन ग्लोबल फिल्म फेस्टिभल रिलेटेड जति पनि क्रियाकलापहरू हुँदै थियो सिक्किममा, त्यो उहाँले नै सुपरभाइज गर्नुहुन्छ। ओके, बिकज ही इज आइपिआर मिनिस्टर अल्सो। र यो छ। अन्त जुन सिक्किम फिल्म प्रमोसन बोर्डको चेयरम्यान पूजा शर्मा हुनुहुन्छ, यो पनि इम्पोर्टेन्ट थियो। सो यति कुरा थियो। ओके, सो दिस वाज द फर्स्ट न्युज। जुन सिक्किम ग्लोबल फिल्म फेस्टिभल छ त्यो पोस्टपोन भएको छ। लेटेस्ट सी जब यो न्युज जब यो फिल्म फेस्टिभल फेरि हुनेछ त्यति बेला हामी अलिकति डिटेलमा यो न्युजलाई डिस्कस गर्नेछौँ। फर नाउ लेट अस प्रोसिड टु नेक्स्ट न्युज। नेक्स्ट न्युज के छ भन्दाखेरि चाहिँ सेन्टर फर फिनान्सियल लिटरेसी इनअगुरेटेड एट योक्सम। सो जुन आरबिआईको एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ अनिल शर्मा, उहाँले सिक्किमको 4टा जग्गा द्याट इज योक्सम, सोरेङ, जोरथाङ अनि रिनकमा, यो 4टा जग्गामा चाहिँ सिएफएल द्याट इज सेन्टर फर फिनान्सियल लिटरेसी इनअगुरेट गर्नु भएको छ। ओके, यो जुन सेन्टर छ यो चाहिँ आरबिआईको एउटा पाइलट प्रोजेक्ट हो र यो चाहिँ कसले लन्च गरेको भन्दाखेरि चाहिँ क्रिसिल फाउन्डेसन। ओके, क्रिसिल फाउन्डेसन क्रिसिल लिमिटेडको एउटा सिएसआर ब्रान्च हो, कर्पोरेट सोसियो रेस्पोन्सिबिलिटी ब्रान्च हो। ओके, एउटा फिलान्थ्रोपिक ब्रान्च पनि हामी भन्न सक्छौँ। ओके, क्रिसिल फाउन्डेसन, क्रिसिल के हो? क्रिसिल एउटा क्रेडिट रेटिङ कम्पनी हो। ओके, क्रिसिल इज अ क्रेडिट रेटिङ कम्पनी। ओके, क्रेडिट रेटिङ कम्पनी। सो यसको जुन सिएसआर ब्रान्च छ क्रिसिल फाउन्डेसन, यसले लन्च गरेको आरबिआईको जुन पाइलट प्रोजेक्ट छ त्यसको अन्तर्गत चाहिँ यो 4टा फिनान्सियल लिटरेसी सेन्टर्स सिएफएल योक्सम, सोरेङ, जोरथाङ अनि रिनकमा इनअगुरेट गरियो। ओके, द्याट्स इट। अर्को न्युज हेरौँ। सिक्किम टु होस्ट नेसनल बडी बिल्डिङ च्याम्पियनसिप। भेरी सिम्पल न्युज। जुन सिक्किममा चाहिँ एउटा नेसनल लेभलको बडी बिल्डिङ च्याम्पियनसिप होस्ट हुन आँट्दैछ। ओके, सिक्किममा हुन आँट्दैछ। सो इन्डियन बडी बिल्डिङ फेडरेसन आइबिबिएफ in association with Bodybuilders Association of Sikkim, that is BBAS, is all set to organize 11th Federation Cup National Championship 2022. Okay, so यो एउटा नेसनल बडी बिल्डिङ च्याम्पियनसिप हो, 11th फेडरेसन कप नेसनल च्याम्पियनसिप 2022 मार्चमा हुन आँट्दैछ। ओके, सो यु क्यान बी आस्क्ड अबाउट द भेन्यू, कहाँ हुँदैछ भन्दाखेरि भेरी सिम्पल, सिक्किममा हुँदैछ। ओके, द्याट्स वाइ वी आर डिस्कसिङ दिस इन सिक्किम करेन्ट अफेयर्स। सो द्याट्स इट। फोर्थ न्युज हेरौँ। भर्चुअल सिक्किम फाइलाटेलिक एक्जिबिसन। फर्स्ट अफ अल फाइलाटेलिक एक्जिबिसन भनेको के हो? फाइलाटेलिक और फाइलाटेलिक भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि तपाईँलाई याद छ नि, जुन पोस्टेज स्ट्याम्प्सहरू हुन्छ तपाईँले देख्नु भएको, रेभिन्यू स्ट्याम्प जुन हुन्छ, धेरैवटा सरकारी दस्तावेजमा युज गरिन्छ। जुन एउटा हुन्छ नि 1 रुपियाँको एउटा ब्लू कलरको स्ट्याम्प आउँछ, त्यहाँबाट लेट्स से 5 रुपिजको पनि स्ट्याम्प हुन्छ, 10 रुपिजको स्ट्याम्प हुन्छ। अल दिज आर रेभिन्यू स्ट्याम्प्स। ओके, पोस्टेज स्ट्याम्प्स। र यसको स्टडी अन्त कलेक्सनलाई चाहिँ के भनिन्छ? फाइलाटेली भनिन्छ। ओके, फाइलाटेली। अन्त सिक्किममा चाहिँ एउटा फाइलाटेलिक एक्जिबिसन भएको थियो र तपाईलाई यति इम्पोर्टेन्ट छ, के इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ त्यो एक्जिबिसनको नाम के थियो भन्दाखेरि चाहिँ सिक्किमपेक्स। ओके, SIKKIMPEX, सिक्किमपेक्स 2021 was the name of this philatelic exhibition. Just remember this much. Okay, अर्को न्युज हेरौँ। Thukchuk Lakchumpa passes away, a very important obituary. Prominent social worker, philanthropist, yoga teacher, and former minister Thukchuk Lakchumpa has passed away. Thukchuk Lakchumpa जो एउटा योगा टिचर हुनुहुन्थ्यो, फिलान्थ्रोपिस्ट हुनुहुन्थ्यो, फर्मर मिनिस्टर पनि हुनुहुन्थ्यो, उहाँको निधन भएको छ। उहाँ 73 वर्षको हुनुहुन्थ्यो। ओके, सो दिस इज एन इम्पोर्टेन्ट obituary. Let us go to next news. So very important news. बुक, जब पनि बुकको रिलेटेड न्युज आउँछ, किनकि बुक र एउटा कम्पिटेटिभ एक्जामको एउटा के भनिन्छ, अनायासिक सम्बन्ध छ भनिन्छ नि, होइन? किनकि प्राय जस्तो बुकबाट सोधिन्छ। ओके, सो एउटा नयाँ किताब द्याट इज स्वप्नलोक सा सिक्किम। ओके, स्वप्नलोक सा सिक्किम भन्ने सिक्किम को एकजना रिटायर्ड जर्नलिस्ट, नट सिक्किमको, सरी, रिटायर्ड जर्नलिस्ट विनयराज तिवारीले यो किताब लेख्नु भएको छ। यो किताब किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ इट इज द फर्स्ट एभर बुक अन सिक्किम रिटन इन हिन्दी। हिन्दी भाषामा चाहिँ सिक्किम माथि लेखिएको चाहिँ फर्स्ट किताब हो यो। ओके, स्वप्नलोक सा सिक्किम। सो द्याट्स वाइ इट इज इम्पोर्टेन्ट. विनयराज तिवारी इज द अथर. लेट्स गो टु नेक्स्ट न्युज. भाइचुङ भुटिया इन्क्लुडेड इन न्यू मिसन ओलम्पिक सेल। भेरी सिम्पल न्युज। सिक्किमको जुन
भाइचुङ भुटिया हुनुहुन्छ, हि इज फर्मर इन्डियन फुटबल क्याप्टेन। ओके, उहाँलाई चाहिँ मिसन ओलम्पिक सेलमा इन्क्लुड गरिएको छ। ओके, द्याट्स इट। अर्को के छ, स्पेसल स्कुल दिव्य निर्माण केन्द्र इनोगुरेटेड एट बर्मियोक। बर्मियोकमा जुन इन्टरनेसनल डे अफ पर्सन विथ डिसेबिलिटिज यो दिनमा चाहिँ एउटा स्पेसल स्कुल दिव्य निर्माण केन्द्र इनोगुरेट गरिएको छ। ओके, दिस इज द न्युज। अर्को न्युज के छ, डाइरेक्टरेट अफ फिसरिज टु प्रमोट तिलापिया फार्मिङ इन सिक्किम। तिलापिया भनेको एउटा माछाको ब्रिड हो। ओके, एउटा फ्रेस वाटर फिस हो। ओके, फ्रेस वाटर माछा हो। सो जुन हाम्रो सिक्किमको डाइरेक्टरेट अफ फिसरिज छ त्यसले चाहिँ तिलापिया फार्मिङलाई प्रमोट गर्ने भएको छ। सो यो तपाईँले तिलापिया भनेर याद राखिराख्नुहोस्। ओके, अर्को के छ, धनखलिङ लिटरेरी अवार्ड टु नरबहादुर दाहाल। सो नरबहादुर दाहाललाई चाहिँ के दिएको छ, धनखलिङ लिटरेरी अवार्ड, यति याद राख्नुहोस्। हु हेज बिन कन्फर्ड विथ धनखलिङ लिटरेरी अवार्ड भन्दाखेरि नरबहादुर दाहाल। अर्को न्युज हेरौँ, सिक्किम्स नरेश अग्रवाल को अथर्स बुक अन 25 इन्सपायरिङ जर्नीज। सो सिक्किमको एकजना जो अथर हुनुहुन्छ नरेश अग्रवाल, उहाँले एउटा किताब, त्यो किताबको नाम के हो भन्दाखेरि चाहिँ इन्जिनियरिङ टु इकिगाई। ओके, इन्जिनियरिङ टु इकिगाई भन्ने एउटा किताब छ, त्यो किताबलाई चाहिँ को अथर गर्नुभएको छ। ओके, सो उहाँले पनि अथर गर्नुभएको छ। देयर आर अदर अथर्स अल्सो, बट देन नरेश अग्रवाल इज वान अफ देम। ओके, सो जो सिक्किमबाट हुनुहुन्छ। सो द्याट्स वाइ इट इज इम्पोर्टेन्ट। सो दिस वाज द 11th न्युज। वी कम्प्लिट क्याटेगोरी 1 न्युज। 6वटा क्याटेगोरी 2 न्युज छ, आइएचसिएल्स विवान्ता सिक्किम ओपन्स इन पाक्योङ, एचडिएफसी ब्याङ्क्स एचआरडिपी प्रोग्राम्स इन वेस्ट सिक्किम, सिक्किम रनर्स टु कम्पिट इन दिल्ली 24-hour run, 8 cooperative societies receive NCDC regional awards, Gangtok 2021 exhibition workshop inaugurated, उज्यालो वर्कसप फाइन ट्युन आई केयर इनिसिएटिभ फर सिक्किम। यो सबै तपाईँले पिडिएफमा पाउनुहुनेछ। यु क्यान डाउनलोड द पिडिएफ अफ दिस सेसन बाई क्लिकिङ द पिडिएफ बाई लिङ्क विच विल कस्ट यु 30 रुपिज। आई होप यु लाइक द सेसन। थ्याङ्क यू सो मच। डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब एसएससी सिक्किम। कन्जुस नगरिकन लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अन्त सब्सक्राइब पनि गरिदिनुहोस्। We will meet in the next video. Thank you so much. Bye bye.